जय मसी हामी आज थोरै कम्ती भए जस्तो लाग्यो अनलाइनमा पनि। हामी अस्तिको समय अलिकति धेरैजना थियौँ, अहिले हामी अलिकति घट्यौँ जस्तो लाग्यो। एनिवे तपाईँहरू जो जति अनलाइन मार्फत सङ्गतिमा यो हाम्रो अनुग्रह विजय मण्डलीको सङ्गतिमा सहभागी हुनुभएको छ, म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने हामी धेरैचोटि व्यस्त भएको कारणले गर्दाखेरि हामी परमेश्वरलाई दिने समयको हामी नजरअन्दाज गरिरहेका हुन्छौँ। तर तपाईँहरू हामी एकअर्कासँग यसरी भेटघाट गरेर सङ्गति गर्न नपाए तापनि आफ्नो स्थानमा रहेर आफ्नो घरमा रहेर यो राम्रो प्रविधिलाई तपाईँले प्रयोग गर्नुभएको छ। परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, त्यो बुद्धिलाई हामीले कसरी प्रयोग गर्छौँ यो चाहिँ हामीमा निर्भर छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण बाँकी मण्डली परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी यस समय वचनमा जानेछौँ, किनभने मसँग थोरै समय मात्र बाँकी रहेको छ। हुन्छ, आउनुहोस् हामी वचनको लागि छोटो प्रार्थना गरौँ र हामी वचनमा गइहाल्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले यसरी प्रभु अनि हाम्रो आफ्नो परिवारलाई एकसाथ भेला गराउनु भएको छ। म तपाईँलाई धन्यवाद दिँदछु। मद्वारा तपाईँ बोल्नु भएको, मेरो दिमाग मेरो मस्तिष्कलाई निष्क्रिय बनाउनुहोस् प्रभु, तर तपाईँ बोल्नु भएको छ। म प्रार्थना गर्दछु फेरि पनि सबै कुरा तपाईँको हातमा सुम्पिँदै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। अस्ति हामीले अगुवापनको विषयमा हेर्दै थियौँ अनि मैले तपाईँहरूलाई यो खालीपनको अवस्थामा तपाईँहरू आफै पनि अध्ययन गर्नुहोस् भनेर यो अगुवापनको विषयमा मैले तपाईँलाई प्रिचिङ होइन तर टिचिङ सिस्टममा लगिरहेको छु। यो प्रणाली फरक भइरहेको छ, तपाईँहरूले पनि महसुस गरिरहनु भएको होला। अस्ति हामीले केही अगुवापनको विषयहरूमा माथि हामीले हेऱ्यौँ के हो त आखिर साँचो अगुवापन भनेको भनेर हामीले हेर्दै थियौँ, होइन? तपाईँहरूले नोटमा पनि टिप्नु भयो होला। म चाहिँ तपाईँहरूलाई नोटमा टिप्नुहोस् भनेर सल्लाह दिन चाहन्छु, किनभने हाम्रो दिमाग धेरैचोटि दिमागमा धेरै कुरा खेलिरहेको हुँदाखेरि दिमागले त्यो लिन सक्दैन। अनि 21औं शताब्दीको मण्डलीको समस्या भनेको चाहिँ के होइन रहेछ? स्रोत होइन रहेछ, आशिषको कमी हुनु होइन रहेछ। परमेश्वरले पहिलो शताब्दीको मण्डलीलाई पनि त्यति नै आशिष दिनुभएको थियो जति 21औं शताब्दीको मण्डलीलाई आज पनि त्यति नै आशिष दिइरहनु भएको छ। आशिषको कमी छैन। अनुग्रह विजय मण्डलीमा अथवा नेपालको कुनै पनि मण्डलीमा, संसारको कुनै पनि मण्डलीमा परमेश्वरको आशिष कमी भएको होइन। त्यस्तो तपाईँलाई लाग्छ भने त्यो गलत धारणा हो, हामीले गलत सोच लिइरहेका छौँ। आशिषको कमी अहिले पनि भएको छैन, स्रोतको कमी अहिले पनि भएको छैन। अघि भर्खर दाइले वरदानको कुरो गर्दै हुनुहुन्थ्यो, वरदान अहिले पनि छैन र? मण्डलीमा अहिले पनि वरदान प्रशस्त मात्रामा छ, वरदानको पनि कमी भएको होइन। हेर्नुहोस्, गिफ्टिङको एरियामा पनि हामी त्यत्तिकै प्रशस्त मात्रामा भरिएका छौँ जति 21औं जति पहिलो शताब्दीको मण्डलीहरू वरदानले भरिएका थिए। पत्रुसले छुँदाखेरि निको हुने, होइन? अनि हाम्रो बलराम दाइले छुँदा निको नहुने, त्यस्तो हुन सक्छ? त्यस्तो अवश्य पनि छैन। फुल एरियामा फुल पोटेन्सियल परमेश्वरले दिनुभएको छ, आमेन। सबै क्षेत्रमा खादी खादी दिनुभएको छ। तर आज मण्डलीको समस्या चाहिँ के हो त भनेर हामीले क्वेसन मार्क गर्दै गर्दाखेरि हामी कमजोर चाहिँ, विक चाहिँ एउटै एरियामा छौँ, त्यो चाहिँ अगुवापनको एरियामा छौँ। जब अगुवापन ठिक हुन्छ नि त्यसपछि सबै कुराहरू ठिक हुँदै हुँदै जान्छ। नेपाल अधिराज्यभरिको समस्या भनेको लिडरसिपको कमजोरी हो। नेपाल देशको कमजोरी भनेको के हो भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने अगुवापनको कमजोरी हो। हेर्नुहोस्, नेपाल प्राकृतिक रूपमा धेरै धनी देशहरूमध्ये एउटा देश हो। हामी चाहिँ जल स्रोतको दोस्रो धनी देश हो संसारमा, होइन? स्रोतको कमी छैन हाम्रो नेपाल देशमा। प्राकृतिक रूपमा हामी धेरै धनी छौँ। हाम्रो जस्तो प्राकृतिक रूपमा धनी भएको देशहरू कम छ संसारमा। तर हामी किन पछि छौँ भन्दाखेरि चाहिँ लिडरसिपको क्वालिटी, लिडरसिप, ट्रु लिडरसिप, साँचो अगुवापनको कमजोरी चाहिँ नेपाल देशमा छ। त्यो भएको कारणले गर्दाखेरि आज संसारमा खडेरी लागेको एउटै कुरा चाहिँ, एउटै क्षेत्र चाहिँ के रहेछ? अगुवापनको रहेछ। त्यो भएको कारणले अगुवापन धेरै आवश्यक विषय हो। आज मण्डलीमा पनि यो विषय चाहिँ अति नै आवश्यक, अति नै महत्त्वपूर्ण रहेको छ। यस कारणले गर्दाखेरि हामीले अगुवापनको विषयमा अध्ययन गर्दैछौँ। जब अगुवापन ठिक
मिलेर जान्छ, त्यसपछि सबै कुराहरू चाहिँ मिलेर बन्दछ, मिलेर जाँदछ। त्यो भएर अस्ति हामीले साँचो अगुवापन भनेको के हो भनेर हेर्दै थियौँ, केही बुदाहरूलाई हामीले हेऱ्यौँ, हामी त्यसलाई आज पनि दोहोऱ्याउने छौँ है त। तपाईँहरू जो जति अनलाइनमा हुनुहुन्छ प्रियहरू, तपाईँहरूले पनि यो बुदाहरूलाई टिप्नु भएको होला। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामीसँगै यो बुदाहरूलाई दोहोऱ्याउन सक्नुहुन्छ। पहिलो बुदा चाहिँ के अरे? अगुवापन चाहिँ साझा शक्तिको बारेमा हो, साझा शक्तिको बारेमा, एकलौटे शक्तिको विषयमा होइन। यो चाहिँ जहिले पनि है, यो चाहिँ 6000 वर्ष अगाडि पनि, यो चाहिँ 2000 वर्ष अगाडि पनि साझा शक्तिकै विषयमा थियो, साझा शक्तिकै बारेमा थियो। आज 21औं शताब्दीमा पनि यो साझा शक्तिकै बारेमा हो। दोस्रो चाहिँ के रहेछ? दोस्रो भन्नुस् त, हामी सबैजना भन्यौ त, साँचो अगुवापनले शक्ति खोज्दैन, तर यसले सशक्त पार्न खोज्छ, अरूलाई विकास गर्न खोज्छ। साँचो अगुवापनले अरूको विषयमा सोच्छ, अरू म होइन, म होइन, तर अरूको विषयमा जहिले पनि अरूलाई, मेरो वरिपरि भएकोलाई कसरी विकास गर्ने, कसरी उनीहरूको वरदानलाई अगाडि बढाउने, जहिले पनि अगुवापनले चाहिँ त्यसको विषयमा सोचिरहेको हुन्छ है। तेस्रो बुदा के रहेछ? साँचो अगुवापनको प्राथमिकता तपाईको प्रतिस्थापन तयारी गर्नु हो। तपाईपछि कसले अगुवापनको जिम्मेवारी वहन गर्नेछ त? आखिर कसले गर्नेछ? के तपाईपछि अगुवापनै सिद्धिने हो? होइन, अवश्य पनि हामी पछिको जेनेरेसनहरूलाई, पुस्ताहरूलाई चाहिँ लिडरसिपमा तयार गर्नुपर्छ, अगुवापनमा त्यसरी तयार गर्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ। चौथो चाहिँ के रहेछ? साँचो अगुवापनले केवल भविष्यको दर्शन मात्र कब्जा गर्दैन, तर भविष्यको अगुवाको दर्शन पनि कब्जा गर्छ। तपाईले दर्शन देख्नु मात्र पर्याप्त छैन प्रियहरू, तपाईले दर्शन देख्नु मात्र पर्याप्त छैन, तपाईले बिजनेस व्यापार सुरु गर्नु मात्र पर्याप्त छैन, तपाईपछि त्यो व्यापार, त्यो दर्शन कसले सम्हाल्ने? मण्डलीको दर्शन, मिनिस्ट्रीको दर्शन, बिजनेसको दर्शन, संस्थाको दर्शन तपाईपछि कसले सम्हाल्ने? यदि तपाईपछि त्यहाँ कोही छैन भने तपाईले साँचो अगुवापनको भूमिका खेल्नु भएन, किनभने तपाईको दर्शनलाई तपाईपछि सम्हाल्ने कोही पनि व्यक्ति त्यहाँ छैन। त्यो भएको कारणले गर्दाखेरि साँचो अगुवापनले जहिले पनि आफू पछिको अगुवालाई जन्माइरहेको हुन्छ, विकास गरिरहेको हुन्छ। यो एउटा प्रक्रिया हो, यो कहिले पनि टुट्नु हुँदैन। अन्तिम पाँचौं धेरै नै महत्त्वपूर्ण, साँचो अगुवापनको अन्तिम लक्ष्य अनुयायीहरूलाई कायम राख्नु मात्र होइन, तर तपाईको वरिपरिको मानिसहरूलाई अधिकतम रूपमा के गर्नु? विकास गर्नु हो। मेरो पछाडि चाहिँ, मैले पछाडि फर्केर हेर्दा चाहिँ मेरो सयौं हजारौं फलोअर्सहरू चाहिँ हैन, अहिले त फलोअर्सको कुरो छ, युट्युबमा पनि फलोअर, पेजमा पनि फलोअर, फेसबुकमा पनि फलोअर। हामी फलोअर यति मन पराउँछौँ हैन, पछ्याउने व्यक्तिहरू, हामीलाई पछ्याउने व्यक्तिहरू, हामीबाट सिक्ने व्यक्तिहरू यति धेरै मन पराउँछौँ, तर हामीले कहिले पनि म जस्तै मेरो सँगै, मेरो साथमा अरू अगुवाहरू पनि हुनुपर्छ भन्ने चाहिँ हामी कम सोच्छौँ। हामी असुरक्षित महसुस गर्छौँ कि म जस्तै अरू अगुवा भयो भने त मैले कहाँ नियन्त्रण गर्न पाउँछु हैन, मैले संस्था कहाँ नियन्त्रण गर्न पाउँछु, मैले बिजनेस कहाँ नियन्त्रण गर्न पाउँछु, मैले मण्डली कहाँ नियन्त्रण गर्न पाउँछु, मेरो अधिकार नै गुम्यो भन्ने सोच्छौँ। एकदमै असुरक्षित यो साँघुरो सोचले गर्दाखेरि आज मण्डलीमा, आज देशमा, आज संस्थामा, आज मिनिस्ट्रीमा अगुवाहरू एकदमै कम जन्मिन्छन्, कम विकास हुन्छन्। कति अगुवाहरू विकास हुने क्रममै, त्यो सिडीमै, त्यो चरणमै मरिरहेका हुन्छन्। उनीहरू निराश हुन्छन् हैन, आफ्नो लिडर देखेर वाक्क लाग्छ, है भएन, यस्तो लिडर पनि हुन्छ, मलाई अगाडि बढ्नै दिँदैन, मेरो वरदानको विकासै छैन, कहाँ छ भनेर उनीहरू चाहिँ पछि उनीहरूको दर्शन मर्छ। यो एकदम दुःख लाग्दो कुरो हो। आज 21औं शताब्दीमा भएको चाहिँ हाम्रो परिस्थिति चाहिँ फेरि यही हो। त्यो भएको कारणले गर्दाखेरि अगुवापनको विषयमा हामीले सोच्नु, हामीले अध्ययन गर्नु, हामीले वचन सुन्नु एकदमै आवश्यक छ, एकदमै आवश्यक छ है। आज हाम्रो विषय चाहिँ मैले तपाईहरुलाई हिजो फेसबुक मेसेन्जरमा पनि तपाईहरुलाई हाम्रो आजको विषयको विषयमा तपाईहरुलाई पठाउँदै थिए। आजको हाम्रो विषय चाहिँ के अरे? आजको हाम्रो विषय चाहिँ अगुवा र हाकिमको भिन्नता। हेर्नुस्, अगुवा र हाकिम, बोस र लिडर चाहिँ फरक एस्पेक्ट हो, फरक कुरो हो। यो चाहिँ हामी धेरैचोटि
त्यो आलुलाई पनि टमाटरलाई पनि हैन अनि के जातिलाई पनि एउटै बोरामा हालेको जस्तो हामी चाहिँ हैन हामी नेपालीको बानी कस्तो छ फेरि दाल भात अचार तरकारी मुसेर नखाइन्जेसम्म हामीले चित्त बुझ्दैन नि हैन त्यस्तै हामी कतिचोटि मिसाइरहेका हुन्छौँ हैन गन्जागोल बनाइरहेका हुन्छौँ अगुवा र हाकिमलाई हेर्ने दृष्टिकोण हाम्रो फरक हुनुपर्छ म एउटा कुरा तपाईहरुलाई भन्नु प्रियहरू मण्डलीमा पास्टर हाकिम भयो भने त्यो मण्डली कहिले पनि बढ्दैन यो कुरो ग्यारेन्टी हो मण्डलीमा चाहिँ के को आवश्यकता हुन्छ अगुवाको आवश्यकता हुन्छ पास्टर चाहिँ अगुवा हुनुपर्छ पास्टर चाहिँ हाकिम भयो भने चाहिँ नियन्त्रण गर्न खोज्छ अरूलाई दबाउन खोज्छ तर कहिले उसले अरू आफ्नो वरिपरिको मानिसहरूलाई विकास गर्नुपर्छ अगाडि बढाउनु पर्छ अगुवाको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने कुरा कहिले पनि दिमागमा राख्दैन त्यो भएको कारणले गर्दाखेरि ऊ अरू लिडर आयो भने असुरक्षित महसुस गर्छ पास्टरले हेर्नुस् है पास्टर हाकिम हुनु हुँदैन पास्टर चाहिँ अगुवा हुनुपर्छ येशू ख्रीष्टले कहिले पनि हाकिमको दर्जा स्वीकार गर्नु भएन उहाँले के भन्नुभयो म चाहिँ के को हुँ अरे म चाहिँ गोठालो हुँ अरे म चाहिँ मित्र हुँ भन्नुभयो उहाँले कहिले पनि म चाहिँ हाकिम हुँ म चाहिँ बस हुँ भनेर भन्नु भएन येशू ख्रीष्टको अगुवापनको ढाँचालाई आज मण्डलीको अगुवाहरूको ढाँचा हुन एकदमै आवश्यक छ त्यो भएको कारणले गर्दाखेरि अहिलेको समय हामी येशू ख्रीष्टको अगुवापनको ढाँचालाई चाहिँ हामी अपनाउने क्रममा छौं हामीले सिक्दै छौं त्यो कुरा पहिलो फरक पहिलो भिन्नता टिप्नुस् है तपाईहरुले तपाईं जो त्यहाँ अनलाइनमा हुनुहुन्छ तपाईहरु कपी लिनुस् तपाईले पेन लिनुस् यो टिप्नुस् यो हामीले कहिले बिर्सनु हुँदैन अगुवापन आज मण्डलीको पास्टरलाई डिकनलाई एल्डरलाई मात्र आवश्यक छ हामी सामान्य विश्वासीलाई आवश्यक छैन भन्नु चाहिँ गलत हो हेर्नुस् यसले ठूलो खाडलमा तपाईलाई पार्नेछ आज लिडरशिप आज अगुवापन हामी प्रत्येक विश्वासीहरूलाई आवश्यक छ प्रत्येक विश्वासी प्रत्येक परिवारलाई प्रत्येक सदस्यलाई आवश्यक छ त्यो भएको कारणले यो बुदा हामीले बुझौं हाकिम पहिलो भिन्नता है हाकिम चाहिँ पद हो अगुवापन चाहिँ प्रभाव हो मैले फेरि तपाईलाई भने है हाकिम चाहिँ के हो पद हो यो चाहिँ उपाधि हो यो चाहिँ टाइटल हो यो चाहिँ तर अगुवापन चाहिँ के हो प्रभाव हो यो चाहिँ प्रभाव अरूलाई प्रभाव पार्ने कुरा हो हाकिमले यदि पद पाएन भने ऊ हाकिम हुँदैन बस इज टाइटल नट एन इन्फ्लुएन्स है मैले हाकिमको पद पाए र त्यो पदलाई चाहिँ मैले गुमाए भने म अब त्यो पदलाई गुमाएपछि म हाकिम होइन म एउटा सामान्य व्यक्ति हुन्छु तर अगुवाले चाहिँ प्रभाव पार्छ अरूलाई आफ्नो भिजनले आफ्नो दर्शनले आफ्नो क्यारेक्टरले आफ्नो बिहेभियरले आफ्नो व्यवहारले आफ्नो सोचले आफ्नो भिजनले चाहिँ दर्शनले अरूलाई प्रभाव पारिरहेको हुन्छ अगुवालाई टाइटलको अगुवालाई पदको अगुवालाई उपाधिको केही पनि मतलब हुँदैन किनभने अगुवा पद बिना पनि अगुवै हो अगुवालाई चाहिँ पदको आवश्यकता छैन त्यो भएको कारणले गर्दाखेरि बस इज टाइटल हाकिम चाहिँ पद हो है चेलाहरूले यी 12 चेलाहरूले मैले एउटा स्क्रिप्टको प्रतिस्थापन गरेपछि अर्को त्यहाँनेरि एउटा चेलाको पछिको 12 जनाको कुरा गर्दैछु यी 12 ख्रीष्टका 12 चेलाहरूले येशूलाई पछ्याउनुको के कारण थियो तपाईहरु कहिले सोच्नु भएको छ आखिर के थियो त कारण येशू ख्रीष्टलाई पछ्याउनुको पछाडी के कारण थियो येशू ख्रीष्टले कहिले पनि प्रतिज्ञा गर्नु भएन तिमीहरूले चाहिँ घर प्राप्त गर्नेछौ ठुलो ठुलो बडेमानको महल प्राप्त गर्नेछौ तिमीहरूले चाहिँ हैन पुरा धन कमाउनेछौ भनेर कहिले पनि प्रतिज्ञा गर्नु भएन तर यी 12 चेलाहरूले चाहिँ आफ्नो मृत्युसम्म पनि ख्रीष्टलाई पछ्याउनुको के कारण थिए ख्रीष्टले यस्तो मिठो यस्तो असल यस्तो राम्रो यी चेलाहरूमा प्रभाव पार्नु भएको थियो पत्रुसले भन्छ जीवनको साँचो वचन चाहिँ हामीले तपाईमै प्राप्त गर्यौं आमेन त्यो चाहिँ हो प्रभाव हाकिमले त्यो प्रभाव पार्न सक्दैन किनभने हाकिम भनेको चाहिँ के हो एउटा शक्ति मात्र हो एउटा अधिकार मात्र हो एउटा पद मात्र हो जबसम्म त्यो पद
हासिल गरिन्छ त्यतिन्जेलसम्म मानिसले आदर गर्छ, जिउजिउ गर्छ, हैन, नमस्ते गर्छ, जयमसी गर्छ। जब त्यो पद हुँदैन त्यसपछि मुख मोडेर तपाईहरुकै अगाडि मानिसले हिँड्छ। त्यो कारण हामी उपाधिको लागि होइन, साँचो अगुवाले चाहिँ उपाधि होइन, के गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ, प्रत्येक दिन प्रभाव पारिरहेको हुन्छ। आमेन, प्रभाव। हामी सबैजनाले भनौँ त साँचो अगुवाले प्रभाव पार्छ। यो चाहिँ हो। हामी योहन्ना 6 को यो कति हो, यो 67 देखि 69 सम्म है त, 68 to 69 हेर्ने छ है त। त्यहाँ पत्रुसले के भनेको छ म तपाईहरुको निम्ति पढ्न चाहे, किनभने हामी यहाँ कसैले पढेको सुन्दैनौँ होला। 6 को 66 है, 66 माफ गर्नु होला, मलाई हैन 66 68 देखि 69 सम्म। यूहन्ना 6 को 68 देखि 69 सम्म। सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाऊं? तपाईसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौं र जानेका छौं तपाई परमेश्वरका पवित्र जन हुनुहुन्छ। आमेन। पर येशू ख्रीष्टले आफ्नो 12 जना चेलाहरूमा यति राम्रो, यति असल प्रभाव पार्नु भएको थियो। उहाँले कहिले प्रतिज्ञा गर्नु भएन तिमीहरूलाई शान्ति हुनेछ, तिमीहरूलाई मानिसले इज्जत दिनेछ, आदर गर्नेछ भनेर कहिले पनि येशू ख्रीष्टले प्रतिज्ञा गर्नु भएन। इनफ्याक्ट तपाई मत्ती 5 अध्यायमा हेर्नुहुन्छ, डाँडाको उपदेशमा पढ्नुहुन्छ, के भनेको छ, मानिसले तिमीहरूलाई के गर्नेछ अरे, सताउनेछ, तिमीहरूलाई मानिसले के गर्नेछ, दुःख दिनेछ, सताउनेछ, तिमीहरूलाई चाहिँ कुट्नेछ, पिट्नेछ। यस्तो हुँदा हुँदै पनि 12 चेलाहरूले त्यहाँ के गरेको छ, येशू ख्रीष्टलाई मृत्युसम्म पछ्याएका छन्। येशू ख्रीष्टले चाहिँ आफ्ना 12 चेलाहरूलाई चाहिँ प्रभाव पार्नु परेको थियो, प्रभाव पार्नु भएको थियो। त्यहाँ चाहिँ आज साँचो अगुवापनले चाहिँ प्रियहरू प्रभाव पार्नुपर्छ। प्रभाव प्रभाव प्रभाव, अधिकार होइन, दबाउने होइन, शक्ति खोज्ने होइन, पद हासिल गर्ने होइन। साँचो अगुवाले चाहिँ प्रभाव पार्छ आफ्नो भिजनले, आफ्नो दर्शनले, परमेश्वरको जीवन्त वचनले चाहिँ प्रभाव पारिरहेको हुन्छ। आज हामीले कति प्रभाव पार्न सकेका छौं मानिसलाई, छिमेकीलाई, हाम्रो परिवारलाई। आज हाम्रै परिवारले हामीलाई इज्जत गरिरहेको हुँदैन, आज हाम्रै छिमेकीले हामीलाई इज्जत गरिरहेको हुँदैन। छिमेकमा, समाजमा हामीले कति प्रभाव पारिरहेका छौं। आज क्रिस्चियन, इसाई भनेर मात्र चिनिने होइन, हाम्रो व्यापारले, हाम्रो बोलीले, हाम्रो जीवनले चाहिँ मानिसहरूले हामीलाई चिन्नुपर्छ। त्यति ठुलो प्रभाव आज हामीले पार्नु परेको छ। हामी छिमेकीसँग ठुलो ठुलो स्वरले झगडा गरिरहेका हुन्छौँ। हामी परिवारमा शान्ति मचाउने, त्यो शान्तिलाई चाहिँ भङ्ग गर्ने व्यक्ति बनिरहेका हुन्छौँ। कहाँ हामीले साँचो अगुवाको भूमिका खेलिरहेका छौँ त? कहाँ खेलिरहेका छौँ? होइन त? आज हामीद्वारा चाहिँ हाम्रो समाज, हाम्रो छिमेकी बस्नु पर्ने होइन र? हामीलाई त त्यो उद्देश्यका साथ परमेश्वरले राख्नु भएको छ। त्यो भएको कारणले प्रियहरू, प्रभाव, इन्फ्लुएन्स, प्रभाव चाहिँ अति नै शक्तिशाली कुरो हो। जब हामीले मानिसहरूको बीचमा प्रभाव पार्छौँ नि, मानिसहरूले चाहिँ हाम्रो लागि चाहिँ जे पनि गर्न तयार हुन्छ, जे पनि गर्न तयार हुन्छ। आज हाम्रो बोली वचनमा मानिसहरूले विश्वास गर्न सक्दैन। आज हाम्रो जिब्रोले बोलेको शब्दमा मानिसले विश्वास गर्न सक्दैन। यसले भनेको केही पुरै गर्दैन, बोल्छ मात्र, होइन? प्रभाव कहाँ छ त? प्रभाव कहाँ छ? हामीले प्रभाव कहाँ पार्न सकिरहेका छैनौँ? कुन क्षेत्रमा हामी कमजोरी छौँ भन्दै गर्दा चाहिँ प्रभाव, इन्फ्लुएन्समा। हेर्नुहोस्, तपाईको पदले, तपाईको उपाधिले मानिसले तपाईलाई 2 दिन इज्जत गर्छ, 2 दिन आदर गर्छ, तर तपाईको प्रभावले मानिसहरूले अन्तसम्म, अन्तिम अवस्थासम्म तपाईलाई साथ दिनेछ। त्यो भएको कारणले साँचो अगुवाले प्रभाव पार्छ जहिले पनि। पहिलो फरक, पहिलो भिन्नता चाहिँ के रहेछ? हाकिम चाहिँ के हो? पद हो। सबैजना भन्नुहोस् त, हाकिम चाहिँ पद हो। अगुवापन चाहिँ, अगुवाले चाहिँ के गर्छ? प्रभाव पार्छ। हामी अर्कोमा छौँ। दोस्रो भिन्नता, हाकिम चाहिँ अधिकार र शक्तिमा निर्भर हुन्छ, तर अगुवा चाहिँ
इच्छा शक्तिमा निर्भर हुन्छ। मैले फेरि भने, हाकिम चाहिँ अधिकार र शक्तिमा निर्भर हुन्छ, तर अगुवा चाहिँ इच्छा शक्तिमा। अगुवाले जहिले पनि मानिसहरूको इच्छा शक्तिलाई बढाइदिन्छ, उसले ऊर्जा दिन्छ, उसले प्रोत्साहन दिन्छ, उत्साह दिन्छ अनि इच्छा शक्तिलाई बढाउने काम गर्छ अगुवाले चाहिँ। तर हाकिमले चाहिँ के गर्छ? अधिकार प्रयोग गर्छ, शक्ति प्रयोग गर्छ। गरिनस् भने हाकिमले चाहिँ के भन्छ? गरिनस् भने यो सजाय चाहिँ अलरेडी त्यहाँ छ, पहिल्यै त्यहाँ तय भएको छ। हाकिमले चाहिँ यो भन्छ हैन। हाकिमले चाहिँ के आफ्नो अधिकार प्रयोग गरेर डर देखाउँछ, त्रास देखाउँछ। तर अगुवाले चाहिँ के गर्छ? होइन, डरले काम गर्दैन, त्रासले काम गर्दैन, अधिकार शक्तिले काम गर्दैन। मैले चाहिँ उनीहरूलाई उत्साह दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ, उनीहरूको इच्छा शक्तिलाई बढाइदिनुपर्छ। इच्छा शक्तिमा निर्भर हुन्छ साँचो अगुवा चाहिँ। तपाईलाई एउटा कुरा अचम्म लाग्दैन? म तपाईहरुको बीचमा एउटा प्रकाश राख्छु है, कहिले नबिर्सिनुस्। तपाईलाई अचम्म लाग्दैन? येशू ख्रीष्ट किन राजा, सम्राट हैन न्यायकर्ता भएर जन्मनु भएन? किन? उहाँ राजा भएर जन्म लिनु भएको भए उहाँले के गर्न सक्नुहुन्थ्यो? सारा इजरायललाई के गर्न सक्नुहुन्थ्यो? आफ्नो मुठीमा लिन सक्नुहुन्थ्यो नि। सुसमाचार सुनाउन अझ सजिलो हुन्थ्यो होला नि, हैन? होइन र? राजा भएको, राजाको कुरो कसले मान्दैन? कसैले मान्दैन? सम्राटको कुरो कसले मान्दैन? न्यायकर्ताको कुरो कसले मान्दैन? सबैजना क्रिस्चियन बन, अब सबैले सुसमाचार सुनाउँ भनेको भए, एक शब्दमा त्यहाँ त्यो मोहर लगाएको भए के मानिसहरूले इन्कार गर्थ्यो होला र त्यो आदेशलाई? अवश्य पनि गर्दैन थियो। तर येशू ख्रीष्ट किन राजा, सम्राट, न्यायकर्ता भएर जन्म लिनु भएन त? उहाँ किन एउटा गरिब परिवारमा, एउटा गोठालो, एउटा गोठमा चाहिँ उहाँले जन्म लिनुभयो? यदि यसको उत्तर चाहिँ तपाईले कहिल्यै नबिर्सनुहोस्। यदि येशू ख्रीष्ट राजा भएर जन्म लिनु भएको भए 2 दिन मानिसले उहाँलाई इज्जत दिन्थे। तर उहाँ गाईको गोठमा जन्म लिनु भएको कारणले गर्दाखेरि, उहाँले मानिसहरूको बीचमा प्रभाव पार्नु भएको कारणले गर्दाखेरि मानिसहरू चाहिँ उहाँको लागि मर्न पनि तयार भए। आमेन। हाकिम भनेको चाहिँ 2 दिनको लागि हो प्रियहरू, 2 दिनको लागि। जबसम्म त्यो पद रहन्छ नि, जबसम्म त्यो उपाधि हुन्छ नि, हाकिम भन्ने उपाधि मानिसले टाउकोमा बेरेर बसिरहेको हुन्छ नि, त्यतिन्जेलसम्म मात्र मान्छेले तपाईलाई आदर गर्ने, इज्जत गर्ने, तपाईको जिउजिउ गर्ने। तर जब तपाईबाट त्यो उपाधि खोसिन्छ, जब तपाईबाट त्यो पद खोसिन्छ नि, त्यसपछि मानिसहरू जो जति तपाईको पछि लागेका थिए त्यो सबै कता जान्छ कता। त्यो भएर येशू ख्रीष्टको अगुवापनको ढाँचा चाहिँ हामीले अपनाउनु पर्छ। येशू ख्रीष्ट गरिब हुनुहुन्थ्यो, तर पनि उहाँको पछाडि हजारौं मानिसहरू प्रत्येक दिन पछि लाग्थे। उहाँको लागि मानिसहरू मर्न तयार भए, मरे पनि उहाँको सुसमाचारलाई मानिसहरूले अपनाए। त्यो चाहिँ हो साँचो अगुवा। आमेन। त्यो भएको कारणले गर्दाखेरि जहिले पनि साँचो अगुवाले आफ्नो वरिपरि मानिसहरूको विकास गर्न खोज्छ, उसलाई प्रोत्साहन दिन खोज्छ, उत्साह दिन खोज्छ। तपाईलाई थाहा छ, शक्ति र अधिकारले गर्न नसकेको काम उत्साह, ऊर्जा, प्रोत्साहनले गर्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ शक्ति, अधिकार, पद, उपाधिमा होइन, हाम्रो अगुवापन चाहिँ केमा निर्भर हुनुपर्छ? इच्छा शक्तिमा। जहिले पनि अरूलाई उत्साह दिने, जहिले पनि अरूलाई वचनबाट जहिले पनि ढकेल्ने, ऊर्जा दिइराख्ने, त्यसले अवश्य काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले तपाईलाई कहिले पनि जबरजस्ती कर कापमा पार्नुहुन्छ? परमेश्वरकै एकचोटि ढाँचालाई हेरौँ त। तपाई अहिले जो जति यहाँ संगतिमा हुनुहुन्छ, तपाई यहाँ बस्न पनि सक्नुहुन्छ, अहिले तपाई टुक्लुक्क उठेर हिँड्न पनि सक्नुहुन्छ, त्यो तपाईको कुरो हो। परमेश्वरले तपाईलाई प्रेङ झापड हाल्दै बस भन्नुहुन्न, जबरजस्ती गर्नुहुन्न, हैन? अब यहाँ हाम्रो अनलाइनमा जो जति आउनु भएको छ, तपाई पनि आफ्नो इच्छाले आउनु भएको, कसैको करकापले आउनु भएको होइन। परमेश्वर चाहिँ जहिले पनि इच्छा शक्तिले काम गर्नुहुन्छ।
हाम्रो अगुवापन पनि त्यो इच्छा शक्तिमा निर्भर हुनुपर्छ। कसैलाई करकापमा होइन, जबरजस्तीमा होइन, डर र त्रासमा होइन। त्यो त कसले गर्दो रहेछ? त्यो त हाकिमले गर्दो रहेछ, त्यो त बसले गर्दो रहेछ, त्यो त पद हासिल गरेको व्यक्तिले गर्दो रहेछ। हामी चाहिँ साँचो अगुवा भएको कारणले गर्दाखेरि हामी चाहिँ इच्छा शक्तिले काम गर्नुपर्छ, उत्साह र प्रोत्साहनले काम गर्नुपर्छ। तपाईलाई म एउटा उदाहरण दिन चाहन्छु। मत्ती 16:24 एकचोटि हामी हेरौँ है त। मत्ती 16:24 येशू ख्रीष्टले यसरी भन्नुभयो, म तपाईहरुको निम्ति पढ्न चाहे। मत्ती 16:24 येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई यसरी भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नै क्रुस उठाएर मेरो पछि लागोस्। यहाँनिर येशू ख्रीष्टले पनि इच्छाको कुरो गर्नुभयो। कोही यदि मेरो पछि लाग्ने इच्छा गर्छ भने यसको मतलब इच्छा नगर्न पनि सक्नुहुन्छ भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो। तर यदि कोही इच्छा गर्छ भने हेर्नुस् है, त्यहाँ जहिले पनि दुईटा बाटो येशू ख्रीष्टले दिनुभयो। साँघुरो र फराकिलो बाटोको विषयमा हामीले धेरै अध्ययन गरिसक्यौँ। तपाईको इच्छाको कुरो येशू ख्रीष्टलाई पछ्याउने कि नपछ्याउने, परमेश्वरको बाटोमा हिँड्ने कि नहिँड्ने, त्यो तपाईको इच्छाको कुरो हो। त्यहाँ जबरजस्ती छैन, त्यहाँ करकाप छैन। यदि परमेश्वरले येशू ख्रीष्ट स्वयंले करकाप जबरजस्ती गर्नुहुन्न भने, अरूलाई अधिकार आफ्नो शक्ति प्रयोग गर्नुहुन्न भने हामीलाई पनि त्यो अधिकार छैन। अरूलाई दबाउने, अरूलाई त्रासमा, अरूलाई डरमा त गर्नै पर्छ, हिँड्नै पर्छ भन्ने हामीलाई पनि अधिकार छैन। मैले अस्ति पनि भन्दै थिएँ, आदमलाई चाहिँ आकाशमाथिको पंक्षी हैन, त्यो समुद्रको माछा हैन, हिँड्ने दगुर्ने जल त्यो पशु पंक्षी माथि चाहिँ परमेश्वरले अधिकार दिनुभयो, तर हब्बा माथि चाहिँ अधिकार दिनु भएन। कस्तो अचम्म लाग्दो कुरो छ नि हैन। अगुवा, साँचो अगुवापनले चाहिँ अधिकार, शक्ति, उपाधि, पद, डर, त्रासले काम गर्दैन, जहिले पनि इच्छा शक्तिले काम गर्छ। हामी भनौँ त एकचोटि, साँचो अगुवाले इच्छा शक्तिमा काम गर्छ। जहिले पनि इच्छा शक्तिमा काम गर्छ। हामीलाई अरूले यो गर त्यो गर भनेको मन पर्दैन नि, मन पर्छ? मन पर्दैन नि हैन। सबै कुराहरू चाहिँ हामीलाई आदेश, अर्डर दिएको हैन, यो गर त्यो गर, त्यो नगर यो नगर भनेको मन पर्दैन नि हैन। त्यही सोच्नुपर्छ, हामी अरूलाई पनि मन पर्दैन, हामीले अरूलाई पनि त्यस्तो गरेको मन पर्दैन है। त्यो भएको कारणले गर्दाखेरि दोस्रो भिन्नता चाहिँ हाकिम चाहिँ केमा अधिकार र शक्तिमा निर्भर हुँदो रहेछ, तर अगुवा चाहिँ इच्छा शक्तिमा, गुडविल हैन, मानिसको इच्छा के छ, विचार के छ, उसको दर्शन के छ भनेर अगुवाले जहिले पनि सोच्ने गर्दछ है। र साँचो अगुवाले चाहिँ अरूको विषयमा जहिले पनि सोचिरहेको हुन्छ, अरूको विषयमा सोचिरहेको हुन्छ, अरूले के सोच्छ, अरूले के गर्छ, अरूले के हेर्छ, अरूको दृष्टिकोण कस्तो छ, अरूको विचार कस्तो छ। तर हाकिमले चाहिँ मेरो विचार यो, अब यही विचारमा हुनुपर्छ सबैको भन्ने जस्तो त्यो एउटा धारणा, दृष्टिकोण हुँदछ, तर अगुवाको त्यो हुँदैन। तेस्रो भिन्नता चाहिँ हाकिमले चाहिँ म भन्दछ, तर अगुवाले चाहिँ के भन्छ? हामी भन्दछ। हाकिमले चाहिँ म भन्छ, तर अगुवाले चाहिँ म भन्छ। त्यो भएको कारणले गर्दाखेरि अगुवापनले चाहिँ जहिले पनि अरूको विषयमा जहिले पनि सोचिरहेको हुन्छ। हामीले के गर्न सक्छौँ, हामीले कसरी गर्न सक्छौँ, हाम्रो विचार के छ, हाम्रो दर्शन के हो, हामीले कसरी अगाडि बढ्ने, अगुवाले चाहिँ यो भन्दछ जहिले पनि, हामी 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 भन्दछ। तर हाकिमले के भन्छ? मेरो विचार यो, मेरो दृष्टिकोण यो, मेरो चाहिँ अर्डर, मेरो आज्ञा चाहिँ यो, तिमीहरूले गर्नै पर्छ, गर्नै पर्छ। हेर्नुहोस् है, म तपाईँलाई ग्यारेन्टी दिन सक्दिनँ मण्डलीमा हाकिम हुँदैन भनेर। मण्डलीमा हाकिमको धारणा अपनाएको व्यक्तिहरू हुँदैन भन्दिनँ म, मण्डलीमा पनि हुन्छ। तर हामीले त्यो हाकिमपनालाई चाहिँ छाडेर चाहिँ हामीले येशू ख्रीष्टको अगुवापनको ढाँचालाई चाहिँ अपनाउन सिक्नुपर्छ। कति विश्वासीहरू हुन्छ नि हैन, म म म म भन्ने हुन्छ नि हैन, मेरो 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 यो, मेरो त्यो, मेरो यो, मेरो यो होइन। अब हामी मण्डलीभित्र छिरिसकेपछि चाहिँ हामीले त्यो म भन्ने शब्दलाई चाहिँ हामीले मार्नै पर्छ प्रियहरू। हामीले चाहिँ हामी भन्ने शब्दलाई चाहिँ निचोडमा ल्याउनु पर्छ, निष्कर्षमा ल्याउनु पर्छ। हाम्रो जहिले पनि निर्णय चाहिँ हामीबाट बग्नु पर्छ। हामी
अनि मात्र मण्डलीमा चाहिँ एउटा जागृतिको कुरा आउँछ, एउटा के भन्छ एउटा इङ्ग्लिसमा ठ्याक्क मलाई शब्द आउँदै आएन, एउटा जागृतिको कुरा, एउटा उथल पुथल हुने कुरो चाहिँ आउँछ। जसले इतिहासमा हेर्नुहोस् त्यहाँनिर चाहिँ हामी भन्ने शब्दले चाहिँ कति ठुलो प्रभाव पारेको छ दुनियाँमा है। त्यो भएको कारणले गर्दाखेरि हामी आफै श्रेय, हाकिमले चाहिँ जहिले पनि आफै श्रेय र के लिने गर्छ, प्रशंसा लिने गर्छ। तर साँचो अगुवाले चाहिँ अरूलाई क्रेडिट दिने काम गर्छ, अरूलाई प्रशंसा गर्ने काम गर्छ। यो चाहिँ मैले गर्दाखेरि होइन, यो चाहिँ हामीले गर्दाखेरि हो भन्ने एउटा श्रेय चाहिँ अरूलाई पनि बाँडिरहेको हुन्छ। तर हाकिमले चाहिँ त्यो गर्दैन। हाकिमले चाहिँ आफैले है मैले भन्ने शब्द चाहिँ हाकिमले चाहिँ मेरो पछि लाग भनेर भन्दछ। तर अगुवाले चाहिँ के भन्छ, हामी सँगै जाउँ भन्दछ है, हामी सँगै जाउँ भन्दछ। यसु ख्रिस्टले आफैलाई गोठालोको रूपमा धारण गर्नुभए जस्तै हामीले पनि यो साँचो अगुवापनको रूपमा चाहिँ आफैलाई चाहिँ रूपान्तरण गर्न चाहिँ एकदमै आवश्यक छ। चौथो भिन्नता चाहिँ हामी तीनटा भिन्नताको विषयमा हेर्यौं। सुरुदेखि एकचोटि हामी दोहोऱ्यौँ है त। पहिलो भिन्नता चाहिँ के हो अरे? पहिलो भिन्नता चाहिँ के रहेछ? हाकिम चाहिँ पद रहेछ, तर अगुवापन चाहिँ के रहेछ? प्रभाव रहेछ, इन्फ्लुएन्स। अनि दोस्रो चाहिँ हाकिम चाहिँ अधिकार र शक्तिमा निर्भर हुन्छ, तर अगुवा चाहिँ इच्छा शक्तिमा निर्भर हुन्छ। तेस्रो हाकिमले म भन्दछ, तर अगुवाले चाहिँ हामी भन्दछ। चौथो हाकिमले चाहिँ मानिसलाई प्रयोग गर्दछ, तर अगुवाले चाहिँ मानिसलाई विकास गर्दछ। कति अन्तर छ हेर्नुस् है, कति डिफरेन्स, कति भिन्नता छ। हाकिमले चाहिँ काम भइन्जेल मानिसलाई प्रयोग गर्छ, घोटाउँछ, हाड खिन्जेल घोटाउँछ हैन, मानिसलाई एकदमै प्रयोग गर्छ है। प्रयोग भइन्जेल चाहिँ जिउ गर्छ हाकिमले चाहिँ हैन। तर जब काम सकिन्छ छैन, मानिसहरूसँग त्यो एउटा एट्याचमेन्ट, एउटा सम्बन्ध, एउटा कनेक्टेडनेस भन्ने छैन। तर अगुवाले चाहिँ के गर्छ? सुरुवातदेखि नै मानिसलाई बनाउने काम गर्छ है। मेरो विश्वासीको, मेरो पछ्याउने व्यक्तिहरूको, मेरो वरिपरिको मानिसहरूको वरदान के हो, यो वरदानलाई कसरी विकास गरिदिने, उसको विचार के छ, उसको दर्शन के छ, उसको सोच के छ, मैले कसरी उसलाई सहयोग गर्न सक्छु। जहिले पनि अगुवाले चाहिँ यो विचार गर्ने गर्दछ, यो सोच्ने गर्दछ। एउटा साँचो अगुवाले चाहिँ जहिले पनि आफ्नो वरिपरिको व्यक्तिहरूको दर्शनलाई, वरदानलाई, सोचलाई, विचारलाई हैन, मनसायलाई, मनोवृत्तिलाई बढाउने काम गर्दछ, विकास गर्ने काम गर्दछ। तर हाकिमले चाहिँ अरूको वरदानलाई प्रयोग गर्छ, अरूको गिफ्टिङलाई उसले चाहिँ सदुपयोग गर्छ। काम भएपछि, पुरा भएपछि छैन, त्यो एउटा सम्बन्ध भन्ने कुरो छैन। तर अगुवाले त्यसो गर्दैन है। अगुवाले चाहिँ बनाउने काम गर्छ, विकास गर्ने काम गर्छ, सुसज्जित पार्ने काम गर्छ। त्यहाँ कुनै पनि स्वार्थ हुँदैन, निस्वार्थ भावनामा अगुवाले चाहिँ जहिले पनि अरूलाई चाहिँ बढाउने काम गर्छ, हुर्काउने काम गर्छ। यो चाहिँ अगुवाको राम्रो पक्ष हो। यदि तपाईको अगुवा साँचो अगुवा हो भने तपाईलाई प्रोत्साहन दिने, तपाईलाई बढाउने, तपाईलाई विकास गर्नुको पछाडि त्यहाँ कुनै पनि स्वार्थ हुँदैन। एउटा साँचो अगुवाले चाहिँ निस्वार्थ भावनामा अरूलाई हुर्काउने, अरूलाई विकास गर्ने काम गर्दछ। तर हाकिमको चाहिँ जहिले पनि हैन, हाकिमको त्यहाँ पछाडि चाहिँ केही स्वार्थ हुन्छ। त्यहाँ चाहिँ जिउ गर्ने हैन, एउटा चम्चे भन्छ नि हैन, चम्चेपना गर्ने, त्यो पछाडि है तपाईलाई प्रशंसा गर्ने, तपाईलाई असल कुरो बोल्ने गर्छ भने त्यसको पछाडि जहिले पनि हाकिमको चाहिँ के हुन्छ? स्वार्थ लुकेको हुन्छ। तर साँचो अगुवाले चाहिँ तपाईलाई ठाउँमा सच्याउने काम पनि गर्छ, तपाईको गल्ती देखाइदिने काम पनि गर्छ, तपाईलाई सुधार्ने काम पनि गर्छ, तपाईलाई इम्प्रोभाइज गर्छ, तपाईलाई अपडेट गर्छ। तपाईलाई थाहा छ मोबाइलहरू अपडेट भएन भने मोबाइल के हुन्छ? मोबाइलले राम्ररी काम गर्दैन। इम्प्रोभाइज हुनुपर्छ, अपडेट हुनुपर्छ मोबाइलहरू चाहिँ। अगुवाले चाहिँ त्यो काम गर्दछ।
तपाईको आत्मिक क्षेत्रलाई अपडेट गर्ने काम गर्छ, तपाईको दर्शनलाई इम्प्रोभाइज गर्ने काम गर्दछ, तपाईलाई सरसल्लाह दिन्छ, तपाईलाई बीचबीचमा तपाईलाई के भन्छ छिवाल्ने काम पनि गर्छ अगुवाले चाहिँ। त्यो साँचो अगुवा चाहिँ है। तर हाकिमले चाहिँ त्यो चम्चागिरी गर्छ हैन, तपाईँ बडो बडो राम्रो राम्रो प्रशंसाको कुरो गर्ने, तर त्यसको पछाडि ठुलो स्वार्थ हुन्छ। काम भएपछि छैन हाकिम हैन, परेको बेला छैन। हामीले अगुवा, साँचो अगुवाको आज भूमिका खेल्नु अति नै आवश्यक छ। आज तपाईहरुलाई थाहा छ नेपाल अधिराज्यभरि कति जवानहरू, कति मानिसहरू आत्महत्या गरिरहेको छ हैन। अस्ति भर्खर चितवनमा, त्यो भन्दा अगाडि दाङमा हैन। वर्षको यो वर्ष चाहिँ 2 गुणा बढी सुसाइड आत्महत्याको केसहरू बढिसक्यो नेपालमा। लगभग वर्षको 6 देखि 8 हजार मानिसहरूले चाहिँ आत्महत्या गर्थे। 6000 र 8000 मा अर्को 16-17 हजार जोड्नु, 16-1700 जोड्नुस् त कति बढिसक्यो आत्महत्या। मानिसहरूलाई आज उत्साहको खाँचो छ, मानिसहरूलाई आज ऊर्जाको खाँचो छ, प्रोत्साहनको खाँचो छ। आज मानिसहरूलाई चाहिँ साँचो अगुवाको खाँचो छ। आज त्यो साँचो अगुवाको भूमिका चाहिँ तपाईँ र मैले खेल्नु परेको छ। मानिसहरू कोही पनि अस्वीकार हुन चाहदैन, जो सबै स्वीकारिन चाहन्छन् होइन, सबै स्वीकारिन चाहन्छन्। कसैले तपाईलाई बाटोमा देखेर गरेर हिँड्यो भने तपाईलाई कति दुःख लाग्छ हैन। तपाईको जयमसी भनेर यस्तो 32 वटा दाँत देखाएर जयमसी गरेको जयमसीलाई मानिसहरूले लत्याएर हिँड्यो भने तपाईलाई कस्तो चोट पर्छ नि हैन। मानिसहरूले तपाईलाई लत्याएको, अस्वीकार गरेको। मानिस कोही पनि अस्वीकार हुन चाहदैन, यो चाहिँ सत्य हो, यो चाहिँ सत्य हो। साँचो अगुवाले चाहिँ प्रत्येकलाई स्वीकार्छ। आमेन। येशू ख्रीष्टले जसरी हामीले अरू मानिसहरूलाई स्वीकार्नुपर्छ। तपाईलाई थाहा छ येशू ख्रीष्टले कसैलाई पनि लत्याउनु भएन। आफ्नै स्वयं ती एउटा चेला जसले चाहिँ आफूलाई इन्कार गरेको थियो, अस्वीकार गरेको थियो, त्यही व्यक्तिलाई पनि परमेश्वरले कहिले पनि त्याग्नु भएन। मानिसहरू कोही पनि त्यागिन चाहदैनन् के। आज मानिसलाई चाहिएको छ, स्वीकारिनु परेको छ मानिसहरूलाई चाहिँ। मानिसहरू चाहिँ आज यो स्वीकारिनको लागि चाहिँ भौतारी रहेको छ। कहाँ म स्वीकारिन्छु? आज म मेरो परिवारबाट त्यागिएको छु, म मेरो आफ्नै साथीभाइबाट त्यागिएको छु, म चाहिँ आज कहाँ जाने भनेर कहीँ पनि ठाउँ नपाएर मानिसहरू चाहिँ आत्महत्यालाई समाधानको रूपमा लिइरहेको छ। त्यो कस्तो नराम्रो कुरो हेर्नुहोस् त। आज त्यो मानिसहरूलाई चाहिँ तपाईँ र मैले स्वीकार्नु पर्छ। आज चितवनमा, दाङमा आत्महत्या भयो, हाम्रो मण्डलीभित्र भएको छैन, हाम्रो समाजमा भएको छैन भने निच्चा दाँत देखाएर नबसौँ हामी। आज हाम्रै परिवार पनि हाम्रै बीचमा बस्दा पनि त्यागिएको हुन सक्छ, त्यस्तो महसुस भएको हुन सक्छ। आज हाम्रै मण्डली परिवार पनि कोही सदस्यहरू पनि त्यागिएको महसुस भएको उसलाई हुन सक्छ। के त बाहिरको रोग देखिन्छ, भित्रको रोग देखिँदैन होइन। अस्ति भर्खर त्यो बलिउडको एकजना एक्टरले सुसाइड गरे। कति सफल व्यक्ति थिए नि ऊ होइन। हेर्दा हेर्दा कति निच्चा दाँत देखाएर हाँसिरहेको, सफलता, पैसा, ठुलो बङ्गलामा बसिरहेको, तर के गर्नु भित्रको पीडालाई देख्दैन मानिसहरूले। त्यो भएको कारणले साँचो अगुवाले चाहिँ भित्र हेर्ने गर्दछ, उसको मनोवृत्तिलाई बढाउने काम गर्दछ, उसलाई उत्साह दिने काम गर्दछ, विकास गर्ने काम गर्दछ। त्यो भएको कारण मेरो एउटा पुस्तक चाँडै आउँदैछ, तपाईँले प्रार्थना गरिदिनुहोस्। त्यो एउटा परमेश्वरले मलाई त्यो एउटा प्रकाश दिनुभयो। आज मण्डलीको जवानहरूलाई, आज नेपाल अधिराज्य भित्रका मानिसहरूलाई, जवानहरूलाई चाहिँ आज यो पुस्तकको खाँचो छ भनेर परमेश्वरले मलाई प्रकाश दिनुभयो। तपाईँले कतिले हिजो त्यो फोटो पनि हेर्दै हुन्थ्यो होला, डिजाइनिङ मेरो फेसबुकमा होइन। यो ठुलो एउटा बजेटको कुरो, ठुलो खर्चको कुरो, म जस्तो व्यक्तिले त्यो धान्न सक्दैन, तर पनि मैले त्यो एउटा पाइला चालिसकेँ है। परमेश्वरले मलाई त्यो देखाइसक्नु भएको छ। त्यो भएको कारणले मेरो क्षमताले नभए तापनि, मेरो त्यो स्रोत नभए तापनि मैले यो गर्नुपर्छ, परमेश्वरले मलाई यो दिइसक्नु भयो भनेर मैले त्यो पाइला चालिसकेको छु। ठुलो बजेट छ, ठुलो त्यो स्रोत चाहिने भएको कारणले तपाईँले प्रार्थनामा सम्झिदिनुहोस्। आज मानिसलाई चाहिँ मानिसलाई स्वीकार्न चाहिँ अति आवश्यक छ। साँचो अगुवाले चाहिँ जहिले पनि अरूलाई स्वीकार्ने काम गर्दछ है। पाँचौं भिन्नता
पाँचौं भिन्नता हाकिम र अगुवाको भिन्नता है। पाँचौं भिन्नता चाहिँ हाकिमले चाहिँ आज्ञा दिन्छ, आज्ञा गर्ने गर्छ, अर्डर दिन्छ, अर्डर हैन। हाकिमले चाहिँ आज्ञा दिन्छ, अगुवाले चाहिँ सरसल्लाह साथ सिकाउँछ। हेर्नुस् है कति भिन्नता छ, कति अन्तर छ। मैले तपाईहरुलाई यो किन सिकाइरहेको छु, यो किन हामीलाई आवश्यक छ, किनभने कति पटक हामी पनि हाकिमको भूमिका खेल्छौं तर अगुवाको भूमिका चाहिँ हामीले बिर्सिन्छौं। हामीले आज चाहिँ हाकिम होइन तर अगुवाको भूमिका खेल्नु परेको छ। हाम्रो परिवारमा, हाम्रो छोराछोरीको बीचमा, हाम्रो मण्डलीको बीचमा, हाम्रो समुदायको बीचमा, हाम्रो समाजको बीचमा हामीले हाकिम होइन, हामीले एउटा अगुवा जसरी, हामीले हाकिम होइन एउटा मित्र जसरी चाहिँ मित्रको भूमिका चाहिँ खेल्नु परेको छ है। गल्ती दोस्याउनाले मानिसहरू सधैँ निराश हुन्छ। हेर्नुस् है गल्ती दोस्याउनाले मानिसहरू सधैँ के हुन्छ, निराश हुन्छ। तर सरसल्लाहले चाहिँ उत्साह दिन्छ, सरसल्लाहले चाहिँ उत्साह दिन्छ। हामी धेरैचोटि गल्ती दोस्याउँछौँ, हामी गल्ती दोस्याउँछौँ तर हामीले उत्साह दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ भन्ने कुरा हाम्रो यो दिमागमा आउँदै आउँदैन। किनभने हामीलाई पनि अरूले सधैँ दोस्यायो के, हामी त्यही संस्कृतिमा त्यही वातावरणमा हुर्क्यौं, हामीले त्यही सिक्यौं, हामी त्यही गर्छौं होइन र। हिजोको दिन हामीलाई अरूले दोस्यायो, हामी पनि अरूलाई दोस्याउँछौं। हामीलाई हिजो कसैले उत्साह दिएन, हामी पनि अरूलाई उत्साह दिँदैनौँ। के मतलब, हामीलाई कसैले गरेन हामी किन गर्ने? हाम्रो यो सोच के, हाम्रो यति साँघुरो धारणा। हेर्नुस् यो भन्दै गर्दा साह्रो दुःख लाग्छ, मण्डली भित्र पनि छ यो, मण्डली भित्र पनि छ। आज मानिसहरूलाई उनीहरूको गल्ती देखाइदिने, दोस्याइदिने मात्र होइन, उनीहरूलाई त हामीले सरसल्लाह दिनुपर्छ। यो भएन, त्यो भएन, यो गरेको भएन, त्यो गरेको भएन, होइन यो गरेको राम्रो छ तर यसलाई यो तरिकाले गरेको भए, यसरी मिलाएर गरेको भए कति राम्रो हुन्थ्यो। उसको हृदयमा बित्छ के, उसको हृदयमा लाग्छ। गल्ती दोस्याइदिनाले चाहिँ रिस उठ्छ, सक्ने यता पाक्कर पुक्क हान्दिउ जस्तो लाग्छ, मानिस त्यस्तो लाग्छ। कहिले गल्ती दोस्याइदिनु मात्र हुँदैन, सरसल्लाह दिने, उत्साह सिकाउने। यदि तपाईँ सिकाउन सक्नु हुँदैन भने गल्ती पनि नदेखाइदिनुहोस्, सिकाउनुहोस्। तपाईँले बस्नुहोस्, आफ्नो छोराछोरीको गल्ती देखाइदिने मात्र होइन, दोस्याउने मात्र होइन, बस्नुहोस् सँगै, मित्र जसरी कुराकानी गर्नुहोस्, सिकाउनुहोस् उसलाई कसरी गर्नुपर्ने। उसलाई थाहा छैन नि त, त्यही भएर त गल्ती गर्यो होइन र। साँचो अगुवाले चाहिँ सिकाउने काम गर्छ, सिकाउने काम गर्छ। सिकाउन सक्नुहुन्न भने गल्ती पनि नदेखाइदिनुहोस्, साह्रो दुःख लाग्छ। मैले यो भोगेर आएको कुरो, मैले यो अनुभव गरेर कुरा आएको, मैले त्यो अनुभव गरेर मैले तपाईँलाई आज पुरा अध्ययन गरेर आएको कुरा मात्र भनिरहेको छु। मैले आफै अनुभव गरेर आएको कुरो भनिरहेको छु तपाईँहरूलाई। त्यो भएको कारणले गर्दाखेरि हामीले अरूलाई सिकाउने काम गर्नुपर्छ, अरूलाई विकास गर्ने काम गर्नुपर्छ, अरूलाई सरसल्लाह दिने काम गर्नुपर्छ, अरूलाई उत्साह ऊर्जा प्रोत्साहन दिने काम गर्नुपर्छ। त्यसले चाहिँ मानिसको हृदयमा बित्छ, मानिसले इम्प्रोभाइज गर्न सक्छ, सिक्न सक्छ, सुधार गर्न सक्छ। हाकिमले जसरी अर्डर दिने मात्र होइन, माथि मेचमा बसेर कुर्सीमा बसेर ए त्यो गर यो गर भन्ने मात्र होइन, हाकिमले चाहिँ त्यो गर्छ, अगुवाले चाहिँ त्यो गर्दैन। अगुवा चाहिँ फिल्डमा आउँछ, फिल्डमा आउँछ, अगुवालाई अनुभव हुन्छ नि त, फिल्डमा आउँछ, काम गर्ने क्षेत्रमा आउँछ, काम गर्छ अनि सिकाउँछ। उसले चाहिँ माथि मेचमा बसेर औँलो ठडाउने काम गर्दैन अगुवाले चाहिँ। आज प्रियहरू, हाम्रो सेवाकाईको क्षेत्रमा, हाम्रो मण्डलीको क्षेत्रमा, आज हाम्रो अधिराज्य नेपाल अधिराज्य क्षेत्रमा चाहिँ अगुवा, साँचो अगुवा जो चाहिँ काममा सक्रिय छ, निष्क्रिय होइन, सक्रिय छ, त्यस्तो अगुवाको खाँचो छ। र त्यो अगुवा चाहिँ तपाईँ हामी आफै हौ। आमेन। अरू होइन, तपाईँ हामी आफै हौ। यो भूमिका कसले खेल्ने? अहिले जति पनि मैले भूमिका तपाईँहरूको बीचमा राखेँ, कसले खेल्ने? तपाईँ हामीले होइन, अवश्य पनि तपाईँ हामीले हो। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, येशू ख्रीष्टको उदाहरण। किनभने हामी येशू ख्रीष्टको अगुवापनको ढाँचालाई हाम्रो अगुवापनमा मिसाउने, अपनाउने काम गर्दैछौँ। त्यो भएर येशू ख्रीष्टको ढाँचालाई हेर्न अति नै आवश्यक छ।
तपाईलाई थाहा छ येशू ख्रीष्ट पक्राउ भएपछि पत्रुसले कतिचोटि येशू ख्रीष्टलाई इन्कारेको थियो? 3 चोटि। र यो स्वयं येशू ख्रीष्टलाई थाहा थियो। येशू ख्रीष्टलाई कति दुःख लाग्यो होला हैन? तपाई चाहिँ पुरा कोठाको ढोका पछाडि बसेर सुनिरहनु भएको छ, भित्र कोठा भित्र चाहिँ तपाईको पुरा कुरा काटिरहेको छ। तपाईलाई कस्तो लाग्छ? कस्तो लाग्छ? ए यो खत्तम व्यक्ति, यो देखावटी, यो केही होइन, तपाईलाई कस्तो लाग्छ? अब तपाईलाई अवश्य दुःख लाग्छ नि। हो, येशू ख्रीष्टको हृदयमा त्यस्तै चोट पुगेको थियो। हेर्नुस् है, पत्रुसले पुरा म चिन्दिनँ को येशू ख्रीष्ट, म कहिले पनि हिँडेकै छैन, कहिले पनि चिनेको छैन भन्दै थिए पत्रुसले। तर पछाडि चाहिँ टक्क येशू ख्रीष्ट हैन, पत्रुसले देखेर गर्छ कि पत्रुसले हैन, साह्रो दुःख लाग्छ येशू ख्रीष्टलाई। तर त्यसपछिको साँचो अगुवापनको निर्णयलाई हेर्नुस् है, येशू ख्रीष्टले के गर्नुभयो हामी हेर्नेछौँ। यूहन्ना 21 को 15 देखि 17 सम्म हामी पाउँछौँ। येशू ख्रीष्टले के गर्नुभयो? पत्रुसले येशू ख्रीष्टलाई 3 पटक त्यागेपछि येशू ख्रीष्टले के निर्णय लिनुभयो? त्यो नै निर्णय चाहिँ साँचो अगुवापनको निर्णय हो। यूहन्ना 21 को 15 देखि 17 सम्म हामी हेरौँ येशू ख्रीष्टले के गर्नुभयो पत्रुसलाई। हेर्नुस् त त्यहाँ 21 को 15 देखि 16 सम्म त्यहाँ येशू ख्रीष्टले पत्रुसलाई त्याग्नु भएन, इन्कार गर्नु भएन, अस्वीकार गर्नु भएन। तर येशू ख्रीष्टले पत्रुसलाई अपनाउनु भयो, स्वीकार गर्नुभयो। एक्सेप्ट, जीसस एक्सेप्ट, उहाँले एक्सेप्ट गर्नुभयो। यहाँनेरि पत्रुसलाई येशू ख्रीष्टले सोध्नु भयो, प्रश्न गर्नुभयो, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? पत्रुसले भन्छ, हो ज्यू गुरुज्यू, म तपाईलाई प्रेम गर्छु। त्यसो भए मेरा पाठाहरूलाई हेरचाह गर, मेरा पाठाहरूलाई खुवाऊ। त्यसपछि फेरि येशू ख्रीष्टले पत्रुसलाई सोध्नु भयो, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? अनि फेरि पत्रुसले भन्छ, ज्यू प्रभु म गर्छु, तपाईलाई थाहा छ म गर्छु। तब फेरि येशू ख्रीष्टले भन्नुभयो, मेरा भेडाहरूलाई हेरचाह गर। फेरि येशू ख्रीष्टले सोध्नु भयो, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? त्यसपछि पत्रुसको हृदयमा चोट पुग्छ, साह्रो दुःख लाग्छ। अनि ऊ पत्रुस गुवा रुन्छ अनि भन्छ, ज्यू प्रभु तपाईलाई थाहा छ म तपाईलाई कति धेरै प्रेम गर्छु। तब येशू ख्रीष्टले भन्नुहुन्छ, त्यसो भए मेरा भेडाहरूलाई खुवाऊ। येशू ख्रीष्टले कहिले पनि दोस्याउनु भएन, तिमीले मलाई किन त्याग्यौ, तिमीले मलाई किन त्याग्यौ। त्यहाँ छ छैन। येशू ख्रीष्टले कहिले पनि गल्तीलाई दोस्याउनु भएको छैन, आफ्नो चेलाको गल्तीलाई। भलै यो गल्ती कति ठुलो थियो हामीलाई थाहा छ। सँगै सुत्ने, सँगै खाने, सँगै हिँड्ने व्यक्तिले त्याग्दाखेरि त कति दुःख लाग्छ। तर येशू ख्रीष्टले गल्तीलाई दोस्याउनु भएन, किनभने उहाँ साँचो अगुवा हुनुहुन्थ्यो। यदि तपाईँ र म साँचो अगुवा हो भने हामीले कहिले पनि मानिसको दोषलाई देखाउने काम गर्दैनौँ, तर सुधार दिने काम गर्छौँ। पुनर्स्थापना, यहाँ येशू ख्रीष्टले चाहिँ पत्रुसलाई पुनर्स्थापना गर्ने काम गर्नुभयो। 3 चोटि मलाई पत्रुसले त्याग्यो, अब म 3 चोटि फेरि पनि पुनर्स्थापना गर्नेछु। पुनर्स्थापना, तिमी मलाई प्रेम गर्छौ, तिमी मलाई प्रेम, तिमी। त्यो चाहिँ हो साँचो अगुवाले जहिले पनि मानिसलाई स्वीकार गर्ने काम गर्दछ, एक्सेप्ट गर्ने काम गर्छ, इन्कार गर्दैन। किनभने त्यागिन कसैलाई मन पर्दैन, न तपाईलाई मन पर्छ न मलाई मन पर्छ। त्यागियो भने चाहिँ हेर्नुहोस्, यी नेपालको हालत जस्तै हुन्छ। प्रत्येक दिन मानिसहरू मरिरहेको छ, मानिसहरू आत्महत्या गरिरहेको छ। त्यागियो नि त, हैन? त्यागियो नि त, अस्वीकृत भयो उनीहरू कहीँ पनि आफ्नो जीवनको महत्त्वै देखेन उनीहरूले, न परिवारमा, न इष्टमित्रमा, न आफ्नो साथीभाइमा, न आफन्तको बीच आफ्नो जीवनको महत्त्व देख्यो उनीहरूले। हेर्नुहोस्, साँचो अगुवाको कमीले गर्दाखेरि कति दुःख लाग्दो घटनाहरू आज हाम्रो नेपाल देशमा घटिरहेको छ, हाम्रो आँखा अगाडि घटिरहेको छ। हाम्रो आँखा अगाडि हामीले अनुभव गरिरहेका छौँ, महसुस गरिरहेका, देखिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि आज साँचो अगुवाको साँच्चै यो 21औं शताब्दीमा चाहिँ साँचो अगुवाको साँच्चै खडेरी लागिरहेको छ। हामीले प्रार्थना गर्नुपर्छ यसको लागि, हामीले काम गर्नुपर्छ यसको लागि।
छैटौं र अन्तिम भिन्नता, छैटौं र अन्तिम भिन्नता, छैटौं र अन्तिम भिन्नता है। हाकिमले नाफालाई प्राथमिकता दिन्छ, हाकिमले नाफालाई प्राथमिकता दिन्छ, तर अगुवाले मानिसलाई प्राथमिकता दिन्छ, किनकि मानिस बिना त्यो नाफा काम छैन, मानिसले नै हो त्यो नाफालाई प्राप्त गरिदिने। त्यो भएको कारणले गर्दाखेरि एउटा हाकिमले जहिले पनि नाफालाई हेर्छ के, पैसा होइन, जे कुरामा पनि पैसा होइन, यो गर्यो भने त खर्च धेरै खर्च हुन्छ, नगरौँ, त्यो गरौँ, यो नगरौँ होइन, यसको खर्च कति छ। तर होइन, अगुवाले चाहिँ के गर्छ, अगुवाले चाहिँ त्यो स्रोत, त्यो नाफा, त्यो खर्चलाई हेर्दैन, जहिले पनि मानिसको लागि, मानिस प्राथमिकतामा हुन्छ अगुवाको चाहिँ, मानिसलाई लगानी गर्छ अगुवाले चाहिँ। मानिस बिना चाहिँ हामी नाफा कमाउन सक्दैनौँ, नाफा चाहिँ मानिस बिना काम छैन। त्यो भएको कारण मानिस हो पहिलो कुरो चाहिँ भनेर उसले जहिले पनि, साँचो अगुवाले चाहिँ मानिसमा लगानी गर्छ, समय, स्रोत होइन, सबै कुरो चाहिँ मानिसमा चाहिँ लगानी गर्ने गर्छ अगुवाले चाहिँ। येशू ख्रीष्टले जहिले पनि मानिसको निम्ति चाहिँ लगानी गर्नुभयो, आफ्नो समय, आफ्नो वरदान, आफ्नो प्रार्थनाको सम्बन्ध, आफ्नो दर्शन चाहिँ जहिले पनि मानिसहरूको निम्ति उहाँले खर्च गर्नुभयो, लगानी गर्नुभयो। येशू ख्रीष्टले जहिले पनि सम्बन्धको लागि लगानी गर्नुभयो उहाँले। तपाईलाई थाहा छ, येशू ख्रीष्टले तेस्रो सम्बन्धको लागि मात्र होइन, माथिल्लो सम्बन्धको लागि पनि आफ्नो समय खर्चिनु भयो, आफ्नो स्रोत खर्चिनु भयो, आफ्नो वरदान खर्चिनु भयो। उहाँ एका बिहानै प्रार्थना गर्न एकान्त ठाउँमा जानुहुन्थ्यो, उहाँले माथिल्लो परमेश्वरसँगको सम्बन्धको लागि पनि उहाँले लगानी गर्नुभयो। र तेस्रो भनेको संसारको मानिसहरूको लागि पनि त्यति नै खर्च गर्नुभयो, आफ्नो समय, वरदान, स्रोतलाई। येशू ख्रीष्टको ढाँचा, तरिका, रणनीति आज हामी प्रत्येकलाई आवश्यक छ है। ख्रीष्टले सधैँ मानिसको निम्ति लगानी गर्नुभयो। आज हामीले कति मानिसको लागि लगानी गरिरहेका छौँ, कति लगानी गरिरहेका छौँ, कति लगानी गरिरहेका छौँ, अति नै आवश्यक छ है। हामी सुरुदेखि एकचोटि यो बुदाहरूलाई दोहोऱ्याउँ, हामीले नभुलौँ यो बुदाहरूलाई है त। पहिलो, हाकिम र अगुवाको भिन्नता। पहिलो के रहेछ तपाईहरुले भन्नुस् त, पहिलो के रहेछ? हाकिम पद हो, अगुवा चाहिँ प्रभाव हो। दोस्रो, हाकिम अधिकार र शक्तिमा निर्भर हुन्छ, तर अगुवा इच्छा शक्तिमा है। म यदि साँचो अगुवा हो भने मैले बलराम दाइले के सोच्नुहुन्छ, उहाँको के छ विचार भनेर जहिले पनि सोध्छु। तर यदि म हाकिम भने मेरो भन्ने त्यो घमण्ड आइहाल्छ कि। तेस्रो हाकिमले के भन्छ? म मेरो भन्छ, तर अगुवाले हामी भन्छ है। चौथो, हाकिमले चाहिँ मानिसहरूलाई प्रयोग गर्छ, तर अगुवाले मानिसहरूलाई विकास गर्छ। पाँचौं, हाकिमले के दिन्छ? अर्डर, आज्ञा दिन्छ हैन, तर अगुवाले चाहिँ सरसल्लाह साथ सिकाउने काम गर्छ। छैटौं, अन्तिम के हो? हाकिमले नाफालाई प्राथमिकता दिन्छ, तर अगुवाले चाहिँ मानिसलाई प्राथमिकता दिन्छ है। हुन्छ।